नमस्ते, गुड इभिनिङ एभ्रीवन। अवश्य हाम्रो अस्ट्रेलियाको जुन जुलाई इन्टेकको लागि लास्ट कल सुरु भइरहेको छ। यदि तपाईँहरू जुन जुलाई इन्टेकको लागि अस्ट्रेलिया अप्लाई गर्न गइरहनु भएको छ अथवा अगस्त इन्टेकको लागि अस्ट्रेलिया अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ अब चाहिँ एकदम लास्ट टाइम आइसक्यो, लास्ट कल आइसक्यो। यदि तपाईँहरू जुन जुलाई अथवा अगस्त इन्टेकको लागि अप्लाई गर्न चाहनुहुन्छ भने एज सुन एज पोसिबल हाम्रो पपुलर कन्सल्टेन्सीको अफिस दिल्ली बजार हो सडक चोकमा भिजिट गर्नुहोला। धन्यवाद। थ्याङ्क यू। तपाईँहरूको चाहिँ जिपिए चाहिँ डिप्लोमाको लागि 2.2 माथि अप्लाई गर्न सक्नुहुन्छ भने ब्याचलर्सको लागि 2.5 माथिको स्कोर रिक्वायर हुन्छ। त्यस्तै आइएल्सको स्कोरको कुरा गर्दाखेरि डिप्लोमा लेभलको कोर्सको लागि 5.5 ओभरअलमा नट लेस देन 5 अप्लाई गर्न सकिन्छ भने ब्याचलर्स लेभलको लागि ओभरअलमा 6 नट लेस देन 5.5 अप्लाई गर्न सक्नुहुन्छ। थ्याङ्क यू। For more information, please kindly visit our office at Consultancy, Chowk, Delhi Bazar. Thank you.